नमस्ते म हाङ्रिम र तपाईँहरूलाई फेरि स्वागत छ अर्को नयाँ ब्लगमा र आज चाहिँ अरू ब्लगहरूभन्दा आज अलिकति बेग्लै टाइपको ब्लग हुनेछ हाम्रो आज र तपाईँहरूलाई थाहा पनि भइसक्यो होला थम्बनेल प्लस यता इन्ट्रो हेरेर पनि र आज चाहिँ हामी कुरा गर्नेछौँ अनि सिक्नेछौँ कसरी बनाउन सकिन्छ त घरमै सिम्पली तरिकाले पुम्दा त्यो पनि एकदम गाउँले पाराले होइन कसरी बनाउन सकिन्छ त्यो हामी हेरौँ सिकौँ र तपाईँहरूको लागि पनि केही ट्रिक हुनसक्छ बनाउन चाहनुहुन्छ भने नजान्नेहरूको लागि जान्नको लागि त अलरेडी छँदै नै छ कस्तो लाग्छ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला अन्तिम समय हेरिदिनु होला हामी अब भिडियो सुरु गरिदिउँ है त लेट्स गो यो कोदोलाई चाहिँ फर्स्टमा मजाले केलाउनु पर्ने हुन्छ यसको यहाँ के ज्वरोहरू हुनसक्छ फोहोरहरू यो फोहोर चाहिँ सबै सफा हुने तरिकाले केलाइसकेपछि सेकेन्ड लटमा चाहिँ पानीले सफा पानीले मजाले यसलाई फोहोर जाने गरी धुनुपर्ने हुन्छ है यो पानी चाहिँ यो माथि फोहोर देख्दै हुनुहुन्छ जबसम्म फोहोर जाँदैन तबसम्म पानी फेर्दै सफा गरिराख्नुपर्ने अवस्था हुनसक्छ हुन्छ र म यसलाई अब त्यही गर्दैछु सफा गर्दैछु र मैले अहिले यो कोदो चाहिँ धोएर एकदम सफा बनाइसकेको छु होइन अनि यहाँ यतानिर पानी तताइरहेको अवस्था छ होइन यहाँ चाहिँ झट्टसँगले पानी तताउँदै गरेको अवस्था र यहाँ अब तताइसकेपछि यहाँनिर हामीले अब यहाँनिर हेर्नुहोस् होइन कोदो चाहिँ अहिले एकदम क्लिन भइसकेको अवस्था छ यो वाटर चाहिँ एकदम क्लिन देखिनु पऱ्यो यति जेलसम्म यतिको चाहिँ मैले बनाइसकेँ होइन अब यसपछि भनेको यसलाई उमाल्ने हो यहाँनिर चाहिँ अहिले पानी तातिरहेको अवस्था छ होइन अब यहाँ चाहिँ पानी तातेपछि उम्लेपछि यहाँनिर हाल्ने यहाँनिर चाहिँ एकदम सबै रेडी भइसकेको अवस्था किनकि यहाँ सबै एकदम यो चाहिँ क्लिन भइसकेको छ धोएर होइन यसको फोहोर पानी जति सबै फेकेर नयाँ पानी फेर्दै फेर्दै यतिसम्म आइसक्यो यहाँनिर चाहिँ एकदम पानी अहिले मजाले उम्लिन थालिसकेको छ र अब म कोदो हाल्छु त्यहाँनिर उम्लेको पानीमा अघि धोएको कोदो चाहिँ अब मजाले हालिदिन्छु म त्यहाँ यत्तिको चाहिँ यो पाकेपछि अब चाहिँ हामीले प्लास्टिकमा प्लास्टिक अथवा तपाईँसँग जे एभाइलेबल छ म त्यसमा राख्नु होला है यस्तो होइन यहाँ चाहिँ अब प्लास्टिक एभाइलेबल भएको कारणले प्लास्टिक टक्क राख्दैछु यो तपाईँले अहिले हेर्दै हुनुहुन्छ यो चाहिँ मर्चा हो होइन यो मर्चालाई चाहिँ अलिकति तताएर यसको धुलो पार्दा एकदमै राम्रो अरे भन्ने भन्दै हुनुहुन्थ्यो सो गर्दैछु यहाँ म एकैछिन तताएर यसलाई आगोको डिलमा तताएर चाहिँ म यसलाई यसको यो मर्चा चाहिँ
एकदमै कम्ती हैन यो कति ग्राम छ अब हैन थोरै हालेर हाल्नु पर्छ रे सो यहाँ म एकदम यसलाई स्यासन मसिनो धुलो बनाउँदै छु अब हातले नै गरिरहेको छु अरु कुनै इक्विपमेन्ट भएन यो मोर्चा चाहिँ म अब थोरै थोरै छर्किन्छु है त सेलाउनको लागि फेरि म एकचोटि यसलाई अर्कोपट्टि बनाउँदैछु रेडी भइसकेको अवस्था अनि अब चट्टसँगले म चाहिँ यो बोरामा प्याकिङ गर्दैछु यसलाई अब यो कति दिन 15-20 दिनपछि रेडी हुन्छ यो खानको लागि हो त्यतिखेर भेट्नुपर्छ हामी चट्टसँगले अहिलेको लागि चाहिँ चट्ट म यहाँ लाउँदैछु प्याकिङ गरेर अब स्टोरतिर टपको सँग राख्नुपर्छ है त चट्ट अहिले रेडी भइसकेर मैले प्याकिङ गरिसकेको अवस्था यो चाहिँ बोरामा मैले प्याकिङ गरेँ है अब यसलाई म टक्क स्टोरतिर राख्छु अहिले यस्तो रोमान्टिक फिल भइरहेको छ होइन ऐतिहासिक टाइपको फिलिङ भइरहेको छ हेर्नुहोस् हाम्रो चट्टसँगले होइन यहाँनिर सुगुरको सेकुवा भइरहेको छ पोर्कको सेकुवा होइन अनि साथमा हाम्रो यहाँ वाटर तातिरहेको छ पानी तितलीमा अनि तल धेरै बढी मामको आगो हेर्नुहोस् है होइन तपाईँले देख्न सक्नुहुन्छ हान्दाखेरि होइन यस्तो मजा हुन्छ यसरी हान्दाखेरि एकदम कोदोको रस हो <laughs>